नमस्कार, रिक टिभीलाई धन्यवाद यो समसामयिक विषयमा पहल लिएकोमा। अहिले सर्वोच्च हिमशिखरको सन्दर्भ फेरि चर्चामा आएको छ। खास गरी मलाई आज बिहानैदेखि धेरैजनाले प्रश्नहरू पठाइरहेको त्यस्तो अवस्था छ। कतिले सम्पर्कै गरेर, कतिपयले विभिन्न माध्यमद्वारा, र मैले देखेँ फेसबुक र ट्विटरमा पनि, ट्विटरमा अलि धेरै यो विषयमा चर्चा परिचर्चा भइरहेको, र त्यही सन्दर्भमा मलाई मेन्सन गरेको, त्यहाँ मैले केही आफ्नो कुराहरू राखेँ पनि। यो अहिले इन्डियन च्यानलले यो कुरो ल्यायो, त्यो कारणले यो विवादमा आयो। तर हामीले हेऱ्यौँ भने पछिल्ला केही वर्षहरूमा इन्डिया र चाइना दुवै पक्षबाट यो विश्वको सर्वोच्च हिमशिखर, जसलाई हामी नेपालमा सगरमाथा भन्छौँ, संसारभरि माउन्ट एभरेस्ट भनिन्छ भन्ने गरिएको छ, र चिनियाहरूले सायद त्यो चोमोलुङमा अथवा यस्तै केही उनीहरूको उच्चारण हुन्छ, त्यो नाम बढी प्रयोग गरिरहेका छन्। र यो सर्वोच्च हिमशिखर कतिपय अवस्थामा त चाइनाभित्रै पर्छ वा साझे हो भन्ने हिसाबबाट अहिले पछिल्लो चरणमा सधैँ सक्रिय रूपमा उनीहरूले यो बढाएको देखिन्छ भने, मैले यो इन्डियन पक्षको कुरा के रहेछ भनेर हेर्दाखेरिमा उनीहरूले चाहिँ त्यो हिमशिखरको जुन मापन हो त्यो त राधानाथ सिकदर नामक भारतीय व्यक्तिले गरेका थिए भने सिकदर शिखर किन नराख्ने, त्यसलाई जर्ज एभरेस्टको नाममा किन राख्ने भन्ने उनीहरूको कुरा रहेछ। जर्ज एभरेस्ट त यहाँ आएको पनि होइन, टेकेको पनि होइन, एउटा उनको जुन कर्मचारी हो, पहिले उनकै सहायक, पछि जर्ज एभरेस्ट बेलायत फर्किसके पछाडि हाकिम भएको बेलामा उनको सहायकले आफ्नो हाकिमप्रतिको कृतज्ञता व्यक्त गर्नलाई राखिदिएको नाम भएको हुनाले त्यो उपनिवेशकालीन एउटा कलङ्कपूर्ण कार्य हो। नेपालको शक्तिलाई हेपेर ब्रिटिसहरूले गरेको कार्य थियो, त्यो भएको हुनाले त्यो नाम राख्नु त कुनै तुक्कै कुरा होइन, जतिसक्दो चाँडो हटाउनुपर्ने नाम नै थियो। अब त्यसमा इन्डियन पक्षले चाहिँ के भन्यो भने, यदि मापनकै आधारमा हो भने त खास मापन गर्ने त ती राधानाथ सिकदर भएको हुनाले सिकदरकै नामबाट राखौँ भन्ने उनीहरूको दाबी भयो भने, यता चाइनाले हामीले इतिहासमा थाहा पाएको कुरो, यो तत्कालीन प्रधानमन्त्री बिपी कोइराला र राजा महेन्द्र केही समयमै यो सुल्झिएर पानी ढलोको सिद्धान्त अनुसार यो सर्वोच्च हिमशिखरको जुन फेदको भाग छ त्यो कसको हुने भन्ने पनि भनिएको, र शिखर नेपालमा पर्ने, र समग्रमा चाइनाले चाहिँ दाबी नगर्ने गरी यो दशकौँ चलिसकेको कुरा हो। अहिले पछिल्लो चरणमा नेपालमा जुन किसिमको शासन यहाँ छ, जुन किसिमका राजनीतिक पार्टीहरू जसले आफ्नो राजनीतिक शक्ति नेपाली जनताबाट आर्जन नगरेर यता दिल्ली वा बेजिङ वा भ्याटिकन वा अन्यत्र कहीँ जुन राजनीतिक शक्ति पुर्याए, तिनीहरूको कमजोरीको कारणले गर्दा अहिले विदेशीहरू नेपालमा धेरै खेल्न थाले। त्यही खेल्ने क्रमको यो हिमवत खण्डमा नयाँ किसिमको जुन द्वन्द्व चलाउन खोज्दैछन् त्यसको एउटा साइट भन्छ नि, एउटा चाहिने स्थानको रूपमा अथवा एउटा अवयवको रूपमा विश्वको सर्वोच्च शिखर सगरमाथालाई पनि यिनीहरूले अगाडि बढाएका हुन्। यो कुरो हामीले बुझ्नुपर्छ। सगरमाथा बारेको जुन विवाद अहिले छ, कहिले इन्डियन मिडियाले, कहिले चाइनिज मिडियाले, वा अरू कोहीले सरकारी तहबाटै पनि जुन अलिकति अतिक्रमण देखिन्छ नेपालको हित प्रतिकूल हुने गरी, त्यो भनेको सगरमाथाको मात्रै कुरा होइन, यो हिमवत खण्डमै नयाँ किसिमको जुन शक्ति सङ्घर्ष चल्दैछ, पहिले पनि थियो तर अब यो नयाँ स्वरूपमा जुन चल्दैछ त्यसकै एउटा आयाम हो भन्ने हामीले बुझ्नुपर्छ। यो प्रश्न रोचक छ किनभने यसले यो विश्वको सर्वोच्च हिमशिखर बारे मैले व्यक्तिगत रूपमा र हामीले संस्थागत रूपमा उठाइरहेको
कुराको एउटा एक किसिमको इतिहासलाई खतल्ने जमरको यो प्रश्नले गर्यो. खासमा के हो भने यो पारिवारिक पृष्ठभूमिकै कारणले गर्दाखेरिमा सानैदेखि मलाई यो देशका ठुल्ठुला भनिएका जानिएका मानिएका विद्वानहरूसँग सङ्गत गर्ने वा उहाँहरूले लेखेका कुराहरू पढ्ने अवसर मिल्यो. सबैभन्दा पहिला मैले यो सगरमाथालाई हाम्रा पुराणहरूमा पनि उल्लेख गरिएको छ अथवा विश्वको सर्वोच्च हिमशिखर को नाम सगरमाथा राख्नुभन्दा पनि अगाडिदेखि नै हामीसँग नामहरू संस्कृत परम्परामा रहेका थिए भन्ने चर्चा चाहिँ मेरा पिताजी पण्डित रुद्रमणि अधिकारी र योगी नरेन्द्रनाथजी उहाँहरूले कुरा गर्दाखेरिमा मेरो घरमै म सानो हुँदा सुनेको हो पहिलोपल्ट. पछि मदनमणि दीक्षितको पुस्तक मा मैले त्योसँग सम्बन्धित कुराहरू स्पष्टसँग सन्दर्भ उल्लेख गर्दै अथवा इङ्गित गर्दै लेखिएको मैले पढेँ र पछि मेरो आफ्नै पनि उहाँसँग केही यो विषयमा विचार विमर्श भयो. म आफैले लेख्न थालेको 2050 रहेछ यसमा. सुरुमा तनहुँ र पोखराका पत्र पत्रिकाहरूमा लेखिएँ. 57 म काठमाडौँ आइसके पछाडि स्वाभाविक रूपमा कर्मथलो पनि फेरियो अनि काठमाडौँका पत्र पत्रिकाहरूमा त्यति बेलादेखि लेख्न थालियो र पछि त प्रविधिको कारणले गर्दाखेरि लगभग 1.5 दशक भएछ. आज यस्तै प्रसङ्ग पर्या हुनाले मेरो अनुसन्धान टिमले यसमा खोजबिन गर्दाखेरि लगभग 1.5 दशकदेखि त यो विषयमा हामीले लेखेका मैले लेखेका लेखोटहरू अनलाइनमा प्रशस्त पाइने रहेछ र खास गरी एउटै सामग्री धेरैवटामा प्रकाशित भएको सामग्रीकोमा यो रहेको रहेछ. अहिले पनि कसैले सर्च गर्यो भने त्यति बेला मैले लेखेको कुराहरू कुनै अब 10-11 वर्ष अगाडिको त्यो चाहिँ धेरै अनलाइनहरूले तानेर त्यसलाई पोस्ट गरेको देखिनु रहेछ प्रशस्त. त्यस्तै मलाई याद छ नेपाल र भारतमा पनि नेपाली समुदायले निकाल्ने पत्र पत्रिकाहरूमा यो सगरमाथा माउन्ट एभरेस्ट कि नौबन्धन भनेर लेखेको त्यो लेख धेरै प्रकाशित भएको प्रसारित भएको लेख हो. त्यो भएको हुनाले यो विषयवस्तुसँग गहिरोसँग म जोडिएको छु र मसँगै हाम्रा विभिन्न संस्थाहरू ती पनि जोडिएका छन्। त्यसो भएको हुनाले जब जब यो विषय निक्लिन्छ त्यो निक्लिँदाखेरि हामीतिर ध्यानाकर्षण अरूको पनि हुने अनि हामीलाई पनि यो विषयमा बोल्न मा चासो सरोकार हुने यो स्वाभाविकै हो. जस्तो सगरमाथा आरोहणको स्वर्ण महोत्सवको बेलामा पनि त्यो वर्ष पनि मेरो त्यो पुरानो लेख निकै चर्चामा आएको थियो. त्यो बेलामा गत वर्ष नागरिक फाउन्डेसनले आयोजना गरेको एउटा कार्यक्रममा यही विषयवस्तुमा बोलिएको थियो र संयोगले रिक टिभीले नै त्यसको भिडियो सार्वजनिक गरेको थियो. अहिले पनि रिक टिभीमा रहेछ. आज अब यही सन्दर्भ चलेको हुनाले त्यो भिडियो धेरैजनाले त्यसको लिङ्क यता ट्विटरमा फेसबुकमा सार्वजनिक गरिरहेको पनि अवस्था छ. कैयौँले अहिलेको यो कुराकानी हेर्नुभन्दा अगाडि नै त्यो हेरिसकेको पनि हुनुहुन्छ होला. पऱ्यो भने रिक टिभीमा त्यो छँदैछ. त्यसो भएको हुनाले यसमा त लामो अब 2 दशकभन्दा लामो समयदेखिको संलग्नता सक्रियता हाम्रो रहेको छ र प्रधानमन्त्रीले एउटा सन्दर्भमा गत वर्ष किन माउन्ट एभरेस्ट भन्ने सगरमाथा नै भन्नुपर्छ भन्दाखेरिमा कैयौँले त्यो कुरामा चाहिँ विरोध गरेर अथवा उहाँलाई त्यो कार्टुनको व्यङ्ग्यको विषयवस्तु बनाएर पनि लेखेका थिए. तर हामीले त्यो बेलामा पनि स्पष्टसँग यसको कुरा अगाडि ल्याएर यो त लामो समयदेखि हामीले पनि गरिरहेको कुरो प्रधानमन्त्रीले पनि यसलाई उठाउनुभयो त्यसका लागि धन्यवाद छ. अब तपाईँ यो उठाएर भाषणको विषयवस्तु मात्रै नबनाउनुहोस् मन्त्री परिषदबाटै यसलाई चाहिँ निर्णय गर्नुहोस् भनेर हामीले लेखेका थियौँ. कसैले मैले देखेँ त्यो पुरानो मेरो ट्विटलाई गत वर्षको ट्विटलाई रिट्विट गरेको पनि मैले देखेँ. भनेको अर्थ
यो लामो समय देखि विक्रम सम्बत 2050 साल देखि लिखित रूपमै अनि विभिन्न औपचारिक कार्यक्रमहरू मार्फतबाट हामीले उठाइरहेको कुरा हो र अहिले यो इन्डियन च्यानलले हिजो दिएको सामग्रीले गर्दा मानिसहरूलाई यसमा चासो पर्यो केही समय अगाडि चाइनिज एउटा मिडियाले त्यसरी नै दिँदाखेरिमा चासो परेको थियो यो बेलाबेलामा तात्ने बेलाबेलामा सेलाउने कुराको रूपमा रहिरहेछ तर हामीले लामो समयदेखि यसलाई दिगो रूपमा नियमित रूपमा र आफ्नो एउटा कर्तव्य हो भन्ने सोचेर यो उठाइरहेका छौँ उठाइरहनेछौँ हाम्रो प्रयास चाहिँ अब सरकारलाई र विभिन्न निकायहरू जो हुन्छन् आधिकारिक निकायहरू अन्तर्राष्ट्रिय पनि उनीहरूलाई यसमा सचेत पनि गराउने ध्यानाकर्षण पनि गराउने दबाब दिनुपर्दाखेरिमा त्यो पनि दिएर यसका बारेमा आधिकारिक निर्णय गराउनुपर्छ भन्नेमा हामी पुगेका छौँ समस्याको समाधान कसरी गर्न सकिन्छ भन्ने यो प्रश्न चाहिँ छ यसको त्यति धेरै जटिल उत्तर छैन सहज उत्तर छ यसको भनेको के हो भने नेपाल सरकारले जसरी आफै नाप्छु भनेर भन्यो यद्यपि त्यो उचाइ सार्वजनिक गर्ने बेलामा पनि नेपालले स्वतन्त्र रूपमा गर्नुपर्नेमा त्यहाँ कुनै पक्षलाई संलग्न किन गराइयो भन्ने विवाद उठेकै थियो नेपालले यो विश्वको सर्वोच्च हिमशिखर को स्वामित्व यसलाई बहुत गम्भीरतापूर्वक लिनुपर्छ यो स्वामित्वको बारेमा हामी अलिकति मात्रै कमजोर हुँदाखेरिमा एउटा ठुलो सम्पदा नेपालको पहिचान परिचयको कुरा आत्मगौरवको कुरा घुम्ने त छँदैछ सँगसँगै त्यो ठाउँ भनेको नयाँ वैश्विक सङ्घर्षको एउटा केन्द्र बन्ने र त्यसले दूरगामी रूपमा नेपाल र अरू देशहरूलाई पनि नकारात्मक चाहिँ असर पार्ने देखिन्छ त्यस भएको हुनाले नेपाल यसमा बहुत दृढतापूर्वक यो स्वामित्व बोध गरेर यसलाई लिनुपर्छ सगरमाथाको कुरालाई सामान्य हेलचेक्राइको रूपमा अथवा वक्तव्य मात्रै निकालेर ट्विट गरेर अथवा फेसबुकमा पोस्ट गरेर त्यत्तिकै छोड्ने यो कुरो होइन युट्युबमा चर्का भिडियो बनाएर छोड्ने कुरा होइन यसमा बहुत गम्भीरतापूर्वक काम गर्नु जरुरी छ हामीलाई थाहा छ अहिले त यो कसको हो कसरी हो भन्ने कुराहरू आउँदाखेरिमा प्राचीन यदि संस्कृतिसँग सभ्यतासँग त्यसलाई जोडेर गर्न सकियो भने त्यसको आधिकारिकता अझ बलियो हुन्छ हामीले यहाँ अनुसन्धान गर्नुपर्छ हाम्रा स्थानीय भाषाहरूमा पनि विभिन्न जुन नामहरू छन् त्यो लेख्य परम्परामा आउनुभन्दा अगाडिदेखिका नामहरू त्यो नाम हामीसँग रहनुले नेपालमा बसोबास गर्ने यहाँका रैथाने समुदायसँग त्यो नाम हुँदाखेरि त्यसको महत्त्व त्यसको आधिकारिकता रहन्छ अति प्राचीन भाषा जुन संस्कृत छ र त्यो संस्कृत वाङ्मयमा प्राचीन वाङ्मयमा यो नौबन्धन भनेर व्योमकुट भनेर यो सर्वोच्च हिमशिखरको जुन नाम उल्लेख छ त्यसलाई हामी अगाडि ल्याउनुपर्छ त्यसलाई आधिकारिक मान्यता प्रदान गर्नुपर्छ त्यस्तै विभिन्न समुदाय जनजाति भनिएला आदिवासी भनिएला मूलवासी भनिएला जे भनिएला यहाँ रहेका रैथाने भनिएला समुदायहरूका विभिन्न भाषामा नाम जुन छन् तिनलाई पनि उजागर गर्नुपर्छ सगरमाथा नाम पनि धेरै प्रचलनमा गइसकेको हुनाले यो हामीसँग छँदैछ अरू चोमलुङमा जोमोलुङमा एकजनाले मलाई सुनाउनु भयो यो हाम्रो हिमालको वरपर रहने कतिपय समुदायले चाहिँ जोमोलुङमा भन्छ भन्ने पनि भन्नुभयो यसको आधिकारिकता सबै अनुसन्धान गर्नुपर्छ यी सबै नामहरूमध्ये जुन जुन नामको सांस्कृतिक सभ्यतागत सान्दर्भिकता छ त्यसलाई हामी लिनुपर्छ अब यो माउन्ट एभरेस्ट जस्तो नाम जो चाहिँ उपनिवेश कालको एउटा धब्बा हो त्यसलाई त सकेसम्म छिटो मेट्नुपर्छ संसारमा भएका छन् एउटा नाम एउटा समयमा उपनिवेश कालमा अथवा विदेशीहरूले विधर्मीहरूले सकेको बेलामा राखिदिएका पछि त्यसलाई परिवर्तन गरेका र परिवर्तित नाम लोकप्रिय भएका धेरै उदाहरण छन् यसमा हामी हुँदैन कि माउन्ट एभरेस्ट यत्रो चलिसक्यो त्यसो भएर त्यो नराख्दाखेरिमा केही हुन्छ कि भनेर सोच्नुपर्ने डराउनुपर्ने आत्तिनुपर्ने केही छैन त्यसलाई जतिसक्दो चाँडो हामीले सक्छौँ त्यो अस्वीकार गर्नुपर्छ र
अब माउंट एवरेस्ट को नाम बड़ा तो अस्वीकार करने को अर्थ तेल लेने के संकेत कर सब बने अब यो राधानाथ सिकदार को नाम में होने बनने था तो चाहिए स्वीकार्य करो होने सकता ही ना बोली को सही ले मनु ना कई चीज मापन करेगा या आधार में स्वामित्व को दावी करने थालने हो बने था धैर्य करो तेल ले चाहिए अव्यवस्था विश्रृंखलता ल्याउँछ त्यो कुरो उठाउने देशका मानिसहरूलाई पनि त्यो कुरो थाहा छ उनीहरूले अहिले चाहिँ एउटा प्रचारात्मक युद्ध भनौँ न त्यसका लागि त्यो पाटोबाट एउटा रणनीतिक दबाब बनाउनको लागि गरेका कुराहरू हुन् उनीहरूलाई पनि थाहा छ नेपाल दृढ भएर उभिने बित्तिकै स्पष्ट हामीले भन्नुपर्छ न हामी त्यो आक्रमणकारी एभरेस्टहरू तिनीहरूको नाम हामी स्वीकार छौँ न हामी हाम्रो छिमेकमा रहेका सिकदरहरूको नाम स्वीकार गर्न सक्छौँ हामी स्पष्टत हाम्रा नामहरू नौबन्धन अति प्राचीन कालदेखि नै प्रचलनमा रहेको हाम्रा शास्त्रहरूमा रहेको त्यस्तै व्योमकुट नाम पनि चलेको छ त्यो नाम अब यो सगरमाथा हाम्रो आफ्नो संस्कृतिको हिसाबले त्यो त्यसको जुन आकार प्रकार देखेर आकाशसम्मै पुग्ने त्यो चुचुरोको बारेमा भनिएको त्यो पनि स्वीकार्य हुनसक्छ अरू भनेको हाम्रो यहाँका विभिन्न भाषाहरू स्थानीय हाम्रा भाषाहरू छन् विभिन्न जातीय समुदायहरू छन् अति प्राचीन कालदेखि बस्दै आइरहेका उनीहरूको भाषामा के छ भन्ने पनि हेरेर यो अनुसन्धान गरेर अहिलेको युग भनेको बहुलताको युग भएको हुनाले एउटै चिजको एउटै वस्तुको एकभन्दा बढी नाम हुँदाखेरिमा पनि कुनै समस्या पर्दैन यो हाम्रो यहाँको पद्धति नै हो खासमा भन्ने भने हाम्रो सभ्यतामा यो विविधतालाई सम्पत्ति मानिएको छ त्यसो भएको हुनाले विश्वको सर्वोच्च हिम शिखरको नाम पनि एकभन्दा बढी हुँदा केही फरक पर्ने होइन त्यसो भएको हुनाले हामी संस्कृतमा के छ नेपालीमा के छ हाम्रा अन्य यहाँका भाषाहरूमा के छ भनेर गर्न सक्छौँ तर उपनिवेशको त्यो कलङ्कलाई बोकिरहने नामहरू चाहिँ सकेको छिटो हामीले मेट्नुपर्छ अब यो चाहिँ म आफू मिडिया विषय नै प्राध्यापन गर्ने आम संचार र पत्रकारिता नै मेरो विषय भएको सन्दर्भमा ठ्याक्कै मिडियामाथि नकारात्मक टिप्पणी गरिहालौँ जस्तो लाग्दैन तर अब यो प्रश्न उठिहाल्यो अब नेपाली केही अखबारहरू केही अनलाइनहरूले इन्डियन च्यानलले दिएको त्यो रिपोर्टलाई लिएर एकदम पहिलो पेजमै हेडलाइन बनाएर अथवा यतापट्टि पनि एकदमै एक्सक्लुसिभ स्टोरीको रूपमा गरेका छन् अब त्यो एउटा यो चाहिँ न्युजवर्दी इस्यु त हो तर त्यसरी त्यो एउटा विवादास्पद च्यानलले भनेको कुरालाई यति धेरै जुन महत्त्व दिएका छन् यो साँच्चै विरोध गरेका हुन् कि विरोध गरे जहीँ गरेर झन् त्यसलाई हाइलाइट गरेका हुन् भने जस्तो पनि देखिया छ धेरै यसमा टिप्पणी नगरौँ आफ्नै अब यो क्षेत्र हो यहाँभित्रका कमी कमजोरीहरू देखिरहेकै छौँ पत्रकारिता क्षेत्रले आफूलाई सुधार्नुपर्ने धेरै कुराहरू छ यस्तो विषयमा के गरिदिए भए चाहिँ हुन्थ्यो भने जुन सकारात्मक कोणबाट कुराहरू आइरहेका छन् त्यसलाई पनि ठाउँ दिएको भए चाहिँ हुन्थ्यो हामी नै यत्रो वर्षदेखि उठाइरहेका छौँ नचिन्ने होइन नि अहिल्यै सहकर्मी नै कति छन् अहिले त यत्रो वर्ष भयो प्राध्यापन गरेको विद्यार्थीहरू नै मिडियामा यत्रो छन् तर त्यो संयन्त्र नै यस्तो बनेको छ कि राम्रो कुराहरू सकारात्मक कुराहरूलाई लिएर अगाडि लानेमा ध्यान जान सकेको छैन यो अहिले एउटा कुनै च्यानलले अथवा हिजो कुनै भनौँ न चाइनिज मिडियाले ल्याउँदाखेरिमा मात्रै हल्लाखल्ला गर्ने भनेको त प्रतिक्रियात्मक एउटा तरिका भयो प्रतिक्रिया पनि दिनुपर्छ सधैँ छ तर स्वक्रियात्मक तरिकाबाट भन्दाखेरिमा इन्डियन मिडियाले के भन्यो चाइनिज मिडियाले के भन्यो भन्ने मात्रै भन्दा पनि हाम्रो आफ्नो अनुसन्धानले के भन्छ भन्ने कुरामा ध्यान दिनु जरुरी हुन्छ हामीले यसमा गरेको जुन काम छ त्यसलाई लिएर नेपाली मिडियाले यो किन यसलाई नौबन्धन भन्ने किन यसलाई व्योमकुट भन्ने किन यसलाई सगरमाथा भन्ने अरू नामहरू के हुनसक्छन् यहाँका रैथाने भाषाहरूमा यो कुराहरूलाई उजागर गर्नमा ऊर्जा लगाइदिए नेपाललाई हित हुने कुरा चाहिँ त्यो हो र यो विषयवस्तुमा यो एभरेस्ट जस्ता नामहरू र अब कसैले जुन यो सिकदरको नाम ल्याइरहेछ यी नामहरू किन अस्वीकार्य हुन् भन्ने कुरालाई पनि अगाडि ल्याइदिएदेखि त्यो चाहिँ सकारात्मक योगदान हुन्छ
मिडियाले दिने त सूचना दिने नै हो, के भइरहेको छ भन्ने दिने हो, कुनै घटना भइसके पछाडि धेरैको चासो छ रुचि छ भने त्यसलाई समाचारको रूपमा दिन्छ नै, न्युज भ्यालुको त्यो एउटा एकदमै आधारभूत कुरा नै भयो। त्यस भएको हुनाले समाचार यो विषयवस्तु आएको त बुझ्न सकिने कुरा भयो, तर त्यो विषयवस्तु आउँदाखेरिमा पनि कसैलाई खुइल्याउने रूपमा कसैको यो राजनीतिक सत्ता सङ्घर्षको मा एक पाखोबाट एकाङ्गी भएर भनौँ न विरोध गर्नको लागि मात्रै प्रोपागान्डा मेटेरियलको रूपमा मात्रै प्रयोग गर्ने भन्दा पनि यो विषयमा के काम भएका छन् भन्नेमा समेत ख्याल गरेर सगरमाथा हामीले भन्दै आएको यो विश्वको सर्वोच्च हिमशिखरसँग सम्बन्धित हाम्रो राष्ट्रिय स्वार्थ के हो, हाम्रो राष्ट्रिय हित के हो, त्यसलाई हेरेर प्रवर्धन गर्नुपर्छ। नेपाली मिडियालाई अहिले मैले दिने सल्लाह यही हो, सल्लाह लिने नलिने त अब त्यो लिनेवालाको कुरा भयो। र हाम्रो तर्फबाट हेर्दाखेरिमा नेपालले यो विश्वको सर्वोच्च हिमशिखरसँगको आफ्नो जुन सम्बन्ध हो, जुन सम्बद्धता हो, जुन स्वामित्व हो, मूल कुरो त्यो हो, त्यो स्वामित्वलाई बडो सुदृढ तरिकाले लिनुपर्छ र त्यसलाई प्रवर्धन गर्न पनि अगाडि सर्नुपर्छ र त्यसलाई लिएर हुने जुन रणनीतिक सङ्घर्ष छ त्योबाट चनाखो भएर त्यसको भुङ्रोमा आफू नपर्नको लागि सावधानी पनि अप्नाउनुपर्छ, निराकरणात्मक कार्य पनि गर्नुपर्छ। यस भिडियोलाई लाइक कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। फेरि यस्तै रोचक भिडियोहरू हेर्नका लागि यस च्यानललाई सब्सक्राइब गरेर घन्टी बजाइदिनुहोला।